नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकम्। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 माघ 20 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुनिरहनु हुने, फेसबुकमा जोडिरहनु हुने, प्रत्यक्ष अप्रत्यक्ष धर्म श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, धर्म देशनाको क्रममा आज हामीले एउटा विषयवस्तु राखेका छौं, धन सम्पत्ति र मन सम्पत्ति। त उपासक उपासिकाहरू, धन सम्पत्ति र मन सम्पत्ति रथका दुईटा पाङ्ग्रा हुन्, सिक्काका दुईटा पाताहरू हुन्। यसलाई हामीले राम्रोसँग बुझेर जानेर धन सम्पत्ति र मन सम्पत्ति हामीले कमाउन सकियो भने तपाईको यो लोक र परलोक सुखमय हुन्छ, शान्तिमय हुन्छ। त्यसैले धन सम्पत्तिको बारेमा पनि ज्ञात हुनु पर्यो र मन सम्पत्तिको बारेमा पनि ज्ञात हुनु पर्यो। यो विषयलाई नजानेर नबुझेर मान्छेहरूले मन सम्पत्तिलाई भन्दा पनि धन सम्पत्तिलाई बढी जोड दिएर धन सम्पत्ति कमाउँदै गर्दाखेरि मन सम्पत्ति गुमाउँदै गर्छ। तपाईले चाल पाउनु भएको छ कि छैन? कति मान्छेहरू धन सम्पत्ति कमाउँदा कमाउँदै कमाउँदा कमाउँदै मन सम्पत्तिहरू गुमाउँदा गुमाउँदै गुमाउँदा गुमाउँदै धन सम्पत्तिको भारीले जीवन थकान भएर अन्ततः मृत्यु राजको सामुन्ने लम्पसार पर्नुपर्ने अवस्थासम्म पनि आउँछ। त्यसैले उपासक उपासिकाहरू, धन सम्पत्ति भनेको बाहिरी विषय वस्तुहरूलाई प्राप्त गर्ने, मन सम्पत्ति भनेको भित्री विषयलाई प्राप्त गर्ने, या भनौं धन सम्पत्ति भनेको प्रज्ञप्ति हो भने मन सम्पत्ति भनेको परमार्थ हो। त वास्तवमा जीवन भनेको परमार्थमा चल्नुपर्छ, प्रज्ञप्तिमा होइन। प्रज्ञप्त भनेको त सबै भ्रम मात्रै हो, सत्य त परमार्थै हो। त्यसैले प्रज्ञप्तिमा भन्दा पनि परमार्थलाई महत्त्व दिएर हामीले जिउन सकियो भने मात्रै धन सम्पत्ति भन्दा मन सम्पत्ति उच्च छ, श्रेष्ठ छ, पनित छ, मंगलदायक कल्याणकारी छ भनेर हामीले मन सम्पत्ति कमाउने मार्गमा हामी लाग्न सक्छौं। धन सम्पत्ति भनेको आगो, पानी, हुरी, बतास, चोर, डाका, फता, लुच्चा, छुच्चा, अधर्मी शासक आदि इत्यादिहरूबाट धन सम्पत्ति भनेको
विनाश हुन सक्छ। यसको सुरक्षा ग्यारेन्टी छैन। तर मनसम्पत्ति भनेको यस्तो सम्पत्ति हो जुन सम्पत्ति न आगोले पोल्छ, न पानीले बगाउँछ, न हुरीले उडाउँछ, न चोर डाका फच्चा लुच्चा छुच्चाहरूले यसलाई हडप्न सक्छ, न अधर्मी शासकहरूले यसलाई हडप्न सक्छ। किनभने मनसम्पत्ति भनेको त भित्र हुन्छ, धन सम्पत्ति भनेको बाहिर हुन्छ। बाहिरी सम्पत्तिलाई त जसले पनि आँखा गाड्न सकिन्छ, तर मनसम्पत्तिलाई कसैले पनि लिनु त के तपाईको आँखा पनि गाड्न सकिँदैन। त यसको मानेमा यो होइन कि फेरि धन सम्पत्ति भनेको कुनै कामै छैन, धन सम्पत्तिको कुनै औचित्य नै छैन भन्न खोजिएको चाहिँ होइन। कमाउनुस्, खूब कमाउनुस्, धन सम्पत्ति पनि कमाउनुस्, मजाले कमाउनुस्। तर त्यो धन सम्पत्ति कमाउँदै गर्दाखेरि सम्मा आजीविका, सम्यक जीविका गरेर कमाउनु पर्छ। धन सम्पत्ति कमाउने होडबाजीमा जस्तो पायो त्यस्तो आजीविका गरेर धन सम्पत्ति कमाएर त्यो धन सम्पत्तिले तपाईले मनसम्पत्ति कमाउन सक्नुहुन्न। धन सम्पत्ति त कमाउला, तर मनसम्पत्ति गुमाउनु पर्ला। कति मान्छेहरू धन सम्पत्ति कमाउँछन् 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 कमाउँछन्, तर मनसम्पत्ति गुमाउँछन् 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 गुमाउँछन्, नजानेर नबुझेर। त्यसैले धन सम्पत्ति कमाउनुस्, खानु पर्यो, लाउनु पर्यो, सुरक्षितसँग बस्नु पर्यो, पर्याप्त रूपमा बस्दाखेरि व्यवहारहरू चलाउनु पर्यो। त्यसको लागि सम्मा आजीविका गरेर तपाईले धन सम्पत्ति कमाउन सकिन्छ, कमाउनु पर्छ पनि। त्यो हैन कसैलाई ठगेर, कसैलाई बेइमान गरेर, झुठो बोलेर, हत्या गरेर, कसैलाई अपमान गरेर, ठगी गरेर, छलेर, छुच्चा लुच्चा भएर, बेइमान भएर, स्वार्थी भएर, मानवता नै गुमाएर, इज्जत नै गुमाएर, यसरी अनैतिक रूपमा धन सम्पत्ति थुपार्नु भनेको तपाईले आफ्नो जीवनमा काल सर्पहरू थुपार्नु सरी हुन्छ। काल सर्पहरू थुपार्नु सरी हुन्छ। एक दिन ती काल सर्पले जतिसुकै दूध खुवाएर पाले तापनि काल सर्पले एक दिन दस्छ। त्यसरी नै अनैतिक रूपमा कमाएको धन सम्पत्तिले जतिसुकै सुरक्षित गरेर राखेको भने तापनि त्यो धन सम्पत्तिले पनि तपाईलाई यसरी दस्छ कि बरु काल सर्पले दस्दाखेरि बस्न सकिएला, तर त्यो धन सम्पत्ति अनैतिक रूपले कमाएको धन सम्पत्तिले दस्यो भने त सकिगो। त्यसैले होस गर्नुस् उपासक उपासिकाहरू, धन सम्पत्ति अनैतिक रूपमा धन सम्पत्ति जम्मा गर्नु थुपार्नु भनेको काल सर्पहरूलाई पाल्नु समान हो। त्यसैले सम्मा आजीविका गरेर तपाईले धन सम्पत्ति कमाउनु, नैतिकवान भएर चरित्रवान भएर धन सम्पत्ति कमाउनु सकिन्छ। अनैतिक रूपमा कमाएको धन सम्पत्तिले तपाईलाई सुख दिन्छ भन्ने ग्यारेन्टी छँदै छैन। सुख दिए चाहिँ होला, तर अन्तत परिणाम त्यसले दुखै दिन्छ। नैतिक रूपमा तपाईले कमाउनु भएको धन सम्पत्तिले तपाईलाई
यो लोकमा मात्र होइन परलोकमा पनि सुख शान्ति दिन्छ। त्यो हो फरकता। त्यसैले सम्मा आजीविका गरेर धन सम्पत्तिलाई जगेर्ना गर्नुपर्छ। यो धन सम्पत्तिको कुरा। त्यो धन सम्पत्ति जुन धन सम्पत्तिमा नैतिकता छ त्यो धन सम्पत्तिले तपाईलाई अवश्यमेव जीवनमा सुख र शान्तिको बीजारोपण गर्छ भने अनैतिक धन सम्पत्तिले तपाईलाई दुःख र अशान्तिको बिउ छर्ने काम गर्छ। हैन? त धन सम्पत्ति भनेको त जस्तो सुकै भए पनि यो बाचुन्जेल मात्रै हो उपासक उपासिका। मरेपछि त यो धन सम्पत्ति भनेको त छोडेर जाने हो, नाता तोडेर जाने हो। भौतिक संसारमा रहेसम्म मात्रै त्यो धन सम्पत्तिले तपाईलाई नैतिक वाहन भएर कमाए तापनि त्यसले त्यहाँसम्म मात्रै तपाईलाई साथ दिन सक्छ। तर मन सम्पत्ति जो छ यो मन सम्पत्तिले तपाईलाई यो जीवन बाचुन्जेल पनि अन्तिम श्वाससम्म पनि त्यो मन सम्पत्तिले तपाईलाई साथ दिन्छ। त्यो मन सम्पत्तिले तपाईलाई भरोसा दिन्छ, सुख दिन्छ, शान्ति दिन्छ भने तपाईसँग यो संसारबाट कोही चिज साथमा आउँछ भने त्यो मन सम्पत्ति मात्रै हो। त्यो मन सम्पत्ति मात्रै हो जसले तपाईलाई यो लोक र परलोकमा सुख र शान्ति दिन सक्छ, दिन्छ पनि। आधार भरोसा दिन्छ, त्यो मन सम्पत्ति मात्रै हो। मसँग घर छ, मसँग बंगला छ, मसँग गाडी छ, मसँग सुन छ, मसँग यो छ, मसँग त्यो छ, मसँग परिवार छ, मसँग छोरा छ, मसँग छोरी छ, इष्ट मित्र ज्ञाति बन्धु सारा दुनिया बारबार छ। तर ती सारा जम्मै विषयले तपाईलाई यो भौतिक संसारमा मात्रै साथ दिन सक्छ। अलिकति यताउता भयो भने त्यही चिजबाट पनि तपाईलाई फेरि धोका पनि दिन सक्छ, घात पनि गर्न सक्छ, प्रतिघात पनि गर्न सक्छ। यो धन सम्पत्तिको कुनै भरोसा हुँदैन। कुन बेला अग्निले जलाइदिन्छ, कुन बेला बाढीले बगाइदिन्छ, हावाले उडाइदिन्छ, कुन बेला लुच्चा छुच्चाहरूले चाहिँ यो लुटिदिन्छ, लुटेराहरूले चोरले चोरिदिन्छ, अधर्मी शासकहरूले कुन बेला यसलाई हराइदिन्छ ठेगानै छैन। ठेगानै छैन। तर मन सम्पत्ति यस्तो मन सम्पत्ति हो यसले त तपाईलाई चाहिँ निश्चित रूपमा पक्का कसैले साथ दिन नसक्दाखेरि म छु नि भनेर साथ दिन आउने धन सम्पत्ति मन सम्पत्ति नै हुन्छ। सारा संसारले तपाईलाई छोड्दाखेरि पनि त्यो मन सम्पत्तिले तपाईलाई छोड्दैन। यो लोकमा मात्र होइन परलोकमा पनि यसले तपाईलाई साथै दिन्छ, साथै दिन्छ। त्यसैले उपासक उपासिकाहरू मन सम्पत्तिलाई कमाउन सिक्नुस्। तपाईको आफ्नो भन्नु केही छ भने त्यो तपाईको मन सम्पत्ति मात्रै हो। यो धन सम्पत्ति भनेको त आज छ भोलि छैन, यसको त कुनै ठेगानै हुँदैन, ठेगानै हुँदैन। धनको धनी नभए पनि मनको धनी चाहिँ हुनुपर्छ है। किन त भन्दाखेरि परलोकमा तपाईको यो धनलाई हेरिदैन, तपाईको मनलाई हेरिन्छ। धनले मात्रै सुख पाउँछु, धन भयो भने सारा चिज पाउँछु, धन भएपछि मलाई सारा पुग्यो भनेर ठान्नेहरू त
कस्तो भ्रममा परिरहेको छ भने नि, कस्तो भ्रममा परिरहेको छ भने जुन भ्रममा परेपछि एक दिन दुःखको भुमरीमा पर्नुपर्ने हुन्छ। त्यसैले बरु धनको गरिब भए पनि मनको चाहिँ धनी हुनुपर्छ जीवनमा, तब न तपाईलाई सुख हुन्छ। धनले त तपाईलाई अलिकति यताउता भयो कि त्यो धनले तपाईलाई घात प्रतिघात सब दिन सक्छ, तर धन मनसम्पत्तिले तपाईलाई कहिले पनि गर्न सक्दैन। भनिन्छ नि तपाईको धन सम्पत्तिले खाट किन्न सक्ला, ओछ्यान किन्न सक्ला, तर निन्द्रा किन्न सक्दैन। धन सम्पत्तिले खाना किन्न सक्ला, तर भोग किन्न सक्दैन, हैन? धन सम्पत्तिले सारा भौतिक विषयहरू किन्न सक्ला, तर सुख र शान्ति किन्न सक्दैन। त्यसैले उपासक उपासिकाहरू जीवनमा धनको गरिब भए पनि मनको चाहिँ धनी हुनुपर्छ है। कति मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि धन भएपछि सारा पाइहाल्छ। धनै हो सब थोक यो संसारमा, धन बिना को के कसरी चलेको छ र? यसो याद गर्नुहोस् त, धन हुने मान्छे पनि त जलेको छ नि। अग्नि सिरानी राखेर गएको छ नि, खरानी भएर गएको छ नि, हैन? जतिसुकै धन भए पनि आखिरमा उसलाई अन्तत लेख्ने भनेको निधनै लेख्ने हो क्या। धनवानहरूलाई पनि आखिर अन्तत के लेख्छ? निधनै लेख्छ। महाजनहरूलाई पनि अन्तत के लेख्छ? निधन भयो भन्छ। के भयो भन्छ? निधन भयो भन्छ। कति मजाको शब्द छ। किन निधन भयो भनेको त भन्दाखेरि मर्ने बित्तिकै त उसको हात त खाली भयो त। अब खाली भयो नभएको मान्छेलाई के भन्छ त? धनवान भन्ने त निधन भन्नु परेन? त्यसैले निधन भनेको हो पनि निधनै हुन्छ। तर जो मान्छेले मनसम्पत्ति कमाएको छ ऊ निधन भन्दा पनि लेख्दा उसलाई निधन लेख्दाखेरि पनि उसले मनसम्पत्ति कमाएको छ। यो सांसारिक धन सम्पत्तिलाई छोडेर गए पनि उसले आफ्नो मनसम्पत्तिलाई साथमा लिएर जान्छ र जुनसुकै स्थानमा गएर पनि ऊ सुख र शान्तिसँग बस्न पाउँछ, गास गर्न पाउँछ। कति मान्छेहरू धनको पछाडि दौडेर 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 जीवन जिउन नै बिर्सिन्छ। यो धनको पछाडि दौडेर बाल्यकाल बिताए, युवा अवस्था बिताए, वृद्ध अवस्था पनि बिताए। अन्तत होस यसो आउँछ त सारा जिन्दगी धनमै बिताए अन्तत धन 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 भन्दा त अन्तत के आयो त? निधन आयो। अब सकिएन कुरा। धनको पछाडि दौडेछ गएको छ धन भन्दै बाल्यकाल युवाकाल वृद्धकाल पुग्यो, अन्तत आयो धन धन भन्दा त निधन भयो आयो। जसँग त्यो सपनामा त फ्युजे जस्तो भएको निधनलाई त कसले तार्न सक्छ र? हे निधन, मलाई एकैछिन छोडिदेऊ न। म त कहाँ आइपुगे त? धन धन भन्दा भन्दै म त निधनमा पो आइपुगेको छु त। ओहो, मेरो त धन हो नि लक्ष्य। म त दौडिरहेको त धनको लागि हो नि, कहाँ यो निधनको खाल्दोमा पो पुग्न आयो त। म यति दौडिन्छ धन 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 धन।
सुत्दा धन, उठ्दा धन, खाँदा धन, बस्दा धन, जे गर्दाखेरि पनि धनै धन, सम्पत्ति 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 सम्पत्ति। धन सम्पत्ति कमाउँदा कमाउँदै, मन सम्पत्तिहरू गुमाउँदा गुमाउँदै अन्तत रित्तो हुन्छ। उसले ठान्यो कि धन सम्पत्ति कमाएर म सारा चिज भरिभराउ गर्छु, परिपूर्ण गर्छु, तर अन्तत के हुन्छ, त्यो धन त निधनमा परिणत हुन्छ, अन्तत खाली हुन्छ। आफैले आफूलाई धिक्कार्नु पर्ने अवस्था हुन्छ। यस्तो आफैले आफूलाई धिक्कार्नु पर्ने अवस्था भनेको जो मान्छे धनकै पछि मात्र लाग्छन् नि, ती मान्छेहरूले अन्तत आफैलाई धिक्कार्छ। किन त भन्दाखेरि उनीहरूको गन्तव्य त निधनमा हो नि। अनि धिक्कार्नु परेन। किन त भन्दाखेरि धनको पछाडि लाग्दा लाग्दा उसले जीवन जिउनै बिर्सिन्छ, जीवन जिउनै बिर्सिन्छ, जीवन सकिसकेको हुन्छ, जीवन जिउनै सुरु गरेकै छैन। उसले जीवन जिउँदा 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 धनको पछाडि लागेर जिउँदा उसको चाहिँ गन्तव्य निधन पुगिसकेको हुन्छ, त उसले अब जीवन जिउन सुरु नै गरेको छैन, जीवनको अन्त्य आइसकेको हुन्छ। त्यस्ता जीवनको के अर्थ? भगवान बुद्ध सिद्धार्थ कुमारले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नुभयो, सारा धन दौलतहरू त्यागेर। धनमा त्यो साँच्चैकै सुख शान्ति भएको भए सिद्धार्थ कुमारले त्यत्रो धन सम्पत्ति त्याग्थ्यो होला, त्यत्रो धन सम्पत्ति त्याग्थ्यो होला। रूप सम्पत्ति थिएन कि 32 लक्षण 80 व्यञ्जनले युक्त भएको राजकुमार, यति सुन्दर त्यस्तो सुन्दर स्वर्णकाय देवलोकमा पनि छैन, ब्रह्मलोकमा पनि छैन। त्यस्तो सुन्दर कायलाई पनि उहाँले त्यागेर महाविनिष्क्रमण गर्नु। त्यो रूप लावण्यमा भुलेर पञ्चकाम गुणमा आसक्त भएर बसेन। त्यस्तोमा साँच्चैकै सुख शान्ति भएको भए सिद्धार्थ कुमारले त्यस्तो त्याग थियो त। किन त्यागेको त्यत्रो? नाम थिएन कि, दाम थिएन कि, राज्य थिएन कि, सत्ता थिएन कि, पद थिएन कि, के थिएन? राजकुमार हो नि। कपिलवस्तुको भावी राजा, सम्राट हुन सक्ने भाग्य लिएर आएको सिद्धार्थ कुमार राज्य सत्ता पनि त्यागे, पद प्रतिष्ठामा चाहिँ सुख शान्ति हुन्छ भनेर नबस्नुहोस्। त्यस्तोमा सुख शान्ति हुने भएको भए भगवान बुद्धले त्यस्तो चाहिँ राज्य सुख त्यागेर जानुहुन्थ्यो होला त। आज तपाईँ याद गर्नु, संसारमा त्यस्ता चाहिँ राज्य सुख भोग गरेका महाराजा राजा महाराजाहरू कयौं बितेर गए, कतिको नाम याद छ तपाईँ? भगवान बुद्धले त सारा चिज त्यस्ता चिजहरू त्यागेको हो नि। आज हेर्नुहोस् त भगवान बुद्धको संसारमा कति नाम छ, भगवान बुद्धको कति आदर्श लिन्छ, भगवान बुद्धको मार्गमा कति मान्छेहरू चाहिँ हिँडिरहन्छ। धनवानहरूको पछाडि हिँड्यो र रूपवानहरूको पछाडि हिँड्यो र त्यति मान्छे? यसो विचार गर्नुहोस् त। त्यसैले यो भौतिक संसारमा जुन सुख छ भनेर हामी भ्रममा परिरहेका छौं नि, अन्तत तपाईको त्यो जुन भ्रमित दृष्टि छ, अन्तिम समयमा तपाईलाई नै उसले धोका दिन्छ, तपाईलाई नै उसले घात गर्छ, प्रतिघात गर्छ। त्यति बेला तपाईले आफैले आफूलाई घोच्नु सिवाय, आफैले आफैलाई
तिरस्कृत गर्नु सिवाय अरू के पनि उपाय नै हुँदैन, उपाय नै हुँदैन। त्यसैले उपासक उपासिकाहरू खानुपर्छ, लाउनुपर्छ, जिउनुपर्छ, त्यसको लागि मात्रा छि धन सम्पत्ति कमाउनुहोस्, तर याद गर्नुहोस् धन सम्पत्तिको पछाडि लागेर जिउन नै बिर्सने, जिउन नै छाड्ने मान्छे जस्तो कहिले नहुनुहोस्। धन सम्पत्ति कमाउला तर मन सम्पत्ति गुमाउला, याद गर्नुहोस्। धन सम्पत्तिको पछाडि लाग्दा लाग्दा जब जीवन जिउन चाहनुहुन्छ तब जीवनको अन्त्य आइसकेको हुन्छ। जहाँबाट जीवन सुरु गर्न चाहनुहुन्छ त्यहाँ त जीवनको अन्त्य भइसकेको हुन्छ। अनि कसरी तपाईले जीवनलाई जिउन सक्नुहुन्छ? यस्तै एउटा चाहिँ तपाईलाई सानो प्रसंग मात्रै सुनाइदिन्छु। एउटा मान्छे धनवान, उसले यति धन सम्पत्ति कमाए, उसँग अब नभएको चीज संसारमा के पनि छैन। रात दिन धन सम्पत्ति कमाउँदै हिँडे। उसलाई त यस्तो लाग्थ्यो कि धन सम्पत्तिले सारा संसार किन्न सक्छु, सारा संसारलाई आफ्नो पाउको नीचे हैन पाउमुनि हाल्न सक्छु भन्ने जस्तो घमण्ड पनि चढ्यो। धनको पछाडि लाग्यो, उसले कमाए यहाँसम्म कि आफूले एउटा राम्रो खान, एउटा राम्रो लाउन सम्म पनि फुर्सद छैन। आज यति कमाएपछि ओहो यति कमाए, खुसी भयो, फेरि कमाउने, धनकै पछि। उसले धन त कमायो तर इष्ट मित्र गुमायो। धनको पछाडि लाग्दा धन त तन्न कमायो, इष्ट मित्र गुमायो। धनको पछाडि लाग्दा इष्ट मित्र मात्र कहाँ हो र? कसैको लागि उसँग समय नै छैन। आफ्नो लागि त समय छैन उसँग, अब अरूको लागि कसरी समय हुन्छ? उसले ठान्यो कि धन भएपछि सारा चीज म किन्न सक्छु। इष्ट मित्र सबै गुमायो, फेरि धन कमायो, छोराछोरीहरू पनि गुमायो। छोराछोरीहरूले पनि आमा बुवा, त्यो बुवा हैन, त्यो मान्छे छोराछोरीहरूको नाता नै टोड्यो, टुट्यो। फेरि धनै छ, धन कमायो, अन्ततः आफ्नो श्रीमती पनि गुमायो। उसले ठानिरहेको छ धन भएपछि त यस्ता कति आउँछ कति जान्छ, खुट्टा भएसम्म जुत्ता कति आउँछ भने जस्तो धन भएपछि सारा चीज संसारमा किन्न पाइन्छ। धन कमाउँदै गयो, मन गुमाउँदै गयो, धन कमाउँदै गयो, मन गुमाउँदै गयो। साथीभाइ, इष्टमित्र, ज्ञाति बन्धु, आफन्त, प्रियजनहरू र परिवार सब गुमाइसक्यो। उसले ठान्यो यस्ता इष्ट मित्र हैन, साथीभाइ, यस्ता परिवार त कति पाउँछ धन भएपछि। यद्यपि उसको पछाडि अगाडि पछाडि कयौं मान्छेहरू चाहिँ हिँड्थ्यो। उसले ठानेको थियो परिवार नभएर के भयो त, यस्तो सारा मान्छे मेरो सामुन्ने छ। तर उसलाई त्यो थाहा थिएन कि ती अगाडि पछाडि हिँड्नेहरू उसको परिवार होइनन्, ती सबै उ जस्तै धनको पछाडि हिँडेका मात्रै हुन्। जब धन हुँदैन नि तब कोही पनि हुँदैन। किन त भन्दाखेरि उसले त धन कमाउनु मात्रै जानेको छ, धन कमाउनु मात्रै सिकाएको छ, त कसैलाई मन कमाउने पनि उसले सकेको छैन, मन कमाउनु पनि सिकाएको पनि छैन।
धन भएपछि स्तम्भसम्म मात्रै पछाडि आउने हो। एउटा धनवान मान्छे हुँदा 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 यति धन सम्पत्ति कमाए, यति धन सम्पत्ति कमाए, अन्तत वृद्ध अवस्थामा पुगिसकेपछि अब के हुन्छ? उसले राम्रो एउटा खान भ्याएन, राम्रो एउटा लगाउन भ्याएन, भौतिक संसारको चाहिँ जति पनि भौतिक चिजहरू छ नभएको केही पनि चिज छैन, तिनीहरूलाई भोग्ने समय पनि छैन, भोग सम्पत्ति नै छैन, मात्र धन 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 भन्दा भन्दै उसको यात्रा त निधनमा हो नि। तपाईँ जतिसुकै धन धन भनेर अगाडि जानुहोस् न, अन्ततः तपाईँको यात्रा भनेको निधनमै हो कि। त्यसैले यो धनको पछाडि धेरै लाग्नुहुन्न। सम्मा आजीवक गरेर मन सम्पत्तिबाट अलग नभइकन धन सम्पत्ति कमाउने हो। जति तपाईँ धन सम्पत्ति कमाउनुहुन्छ, मन सम्पत्तिबाट यदि तपाईँको धन सम्पत्ति अलग भएर तपाईँले कमाउनु भयो भने त्यो धन सम्पत्तिले तपाईँलाई कहिले पनि सुख दिन सक्दैन। कहिले पनि तपाईँलाई सुख दिँदैन। जो मान्छे मन सम्पत्तिबाट अलग हुन्छ त्यो मान्छे संसारबाट सबबाट अलग हुन्छ। हुँदा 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 अन्तिम समय आयो, त्यो धनवान मान्छेको नभएको के पनि छैन। त एक दिन आफ्नो सुनको खाटमा लेटिरहेको अवस्थामा, सुनको खाट त किन्यो तर निन्द्रा किन्न सकेन त्यसले। रातिको समय थियो, आँखा खोलेरै रात बिताइरहेको थियो, निन्द्रा आएकै होइन। यति धन छ, के गरौँ, यति कमाउनु पर्छ, यस्तै थन्कै थन्कै थन्कै, दिन रात धनै धन छ, यात्रा भने निधनको गरिरहेको छ, यादै छैन। अन्तिम समयमा रातिको समय मृत्युराज यमराज उभिन आयो। मृत्युराज यमराज उभिन आयो। हे धनवान मान्छे, तिम्रो त समय आयो, अब तिमीले मसँग जानुपर्छ। यति स्वर के सुनेको थियो, धनवान त्यो मान्छे त जुरु जारो उठेर को कराउन आएको मेरो कोठामा, अनुमति बिना को आयो, कहाँ जानुपर्छ मैले, कोसँग जानुपर्छ मैले भन्न थाले। यमराज मृत्युराजले भने, न म कसैसँग म आज्ञा लिएर आउँछु, न कसैसँगको अनुमति लिएर नै जान्छु। जसको समय आउँछ उसको लागि जहाँ पनि हाजिर हुन्छु। न कसैको आदेश चाहिन्छ, न कसैको अनुमति चाहिन्छ। म त मृत्युराज हुँ, मृत्युराज। हे धनपति, अब तिम्रो समय पुग्यो। अब तिमीले जानुपर्छ, मसँग हिँड्नुपर्छ। मृत्युराज नै अब अगाडि आएपछि त धनपतिको पनि के लाग्छ। जब मृत्युराज उसको सामुन्ने खडा भयो तब मात्रै उसले छसङ्ग निन्द्राबाट बिउजे जस्तो भयो। ओहो, अब मैले जानुपर्छ। यति सारा संसार छोडेर मैले जानुपर्छ, धन सम्पत्ति यत्रो कमाएको मैले अब छोडेर जानुपर्छ। ओहो, मृत्युराजलाई धनपतिले भने, हे मृत्युराज, के भन्दैछौ, मैले यो के सुन्दैछौ? मैले जीवनमा यत्रो धन सम्पत्ति कमाएको छु, देखेनौ सुनको खाटमा सुतिरहेको, सुनको थालमा खाइरहेको, हैन, सुनकै जुत्ता लगाइरहेको, सुनकै महल बनाइएको,
यो सारा चिजलाई त मैले भोग्नै पाएको छैन। हे मृत्युराज, तिमीले के भन्दैछौ? त्यत्रो दुःख गरेर मैले कमाएँ, यो मैले भोग्नु पर्दै? तिमी मलाई लिन आइसकेको रहेछौ। मृत्युराजले भने, यो त संसारको नियम हो, तपाईलाई मैले कमाऊ नभोग भनेको छु। जति आफ्नो कर्म संस्कार अनुसार आयु संस्कार लिएर आएको छु, तपाईको आयु संस्कार समय त सक्यो। धन धन भन्दै निधनको यात्रामा हिँडेको मान्छेले आज आएर मेरो यत्रो धन सम्पत्ति कसले भोग्ला? मैले भोग्नु पर्दैन, यति चाँडो मलाई लिन आउने भनेर भनिरहेका छौ। संसारमा धन सम्पत्तिले सारा किन्न सकिएला, तर समय किन्न सकिँदैन, आयु किन्न सकिँदैन। हे धनपति, जाम हिँड, ढिला नगर, तिम्रो समय भइसक्यो। त्यसपछि त्यो धन सम्पत्ति धनपतिले के भने, यत्रो धन छ मसँग, यत्रो धन छ, यसको आदि धन सम्पत्ति म हे मृत्युराज तपाईलाई दिन्छु, तपाईलाई चढाउँछु, म पूजा गर्छु। तर आदि धन सम्पत्ति भोग्नको निमित्त मलाई केही वर्ष मलाई दियो। सारा धन सम्पत्तिको आदि भाग तिमीलाई नि भयो, तपाईको चरणमा हालिदिन्छु म। मृत्युराजले भने, हे धनपति, यस्ता धन सम्पत्तिले त यो भौतिक संसारमा रुमल्लिएका भौतिक विषयहरूमा चाहिँ डुबिरहेका मान्छेहरूको लागि मात्रै यो धन सम्पत्तिले पूजा गरेर उनीहरूको मन प्रसन्न पारेर उनीहरूलाई लोभ्याउन सक्ला। तर म त मृत्युराज हो नि, मलाई यस्ता धन सम्पत्तिको के अर्थ र? मलाई त मन सम्पत्तिको मात्रै मूल्य छ मेरो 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 शासनमा, धन सम्पत्तिको कुनै मूल्य छैन। तिमीले जति धन कमायो, सुन चाँदी हिरा मोती जवाहरलाल पन्ना, यो मेरो लेखा जोखामा पर्दैन। मेरो लेखा जोखामा त मन सम्पत्ति हो, मन सम्पत्ति। हे धनपति, अझै पनि तिमी धनकै कुरा गरिरहेका छौ, जब तिम्रो सामुन्ने यमराज खडा छ, तिमी अझै धन सम्पत्तिको कुरा गर्दैछौ। अब त कमसे कम मन सम्पत्तिको कुरा गर। अब त मन सम्पत्तिको कुरा गर, हिँड, तिम्रो समय पुग्यो। त धनपतिले भने, हे महाराज, भयो, मेरो सारा सम्पत्तिको 90% सम्पत्ति तिमीलाई दिन्छु, तिम्रो चरणमा राखेर म पूजा गर्छु। अब 10% धन सम्पत्ति भए पनि मैले भोग्न पाउनु पर्यो। धन धन भन्दा भन्दै, धन भन्दा भन्दै मैले राम्रोसँग खान पनि खाएन, राम्रोसँग लाउन पनि लाएन, राम्रोसँग बस्दा पनि बस्दैन। अन्तत म धनकै पछि पछि मात्रै लागे। भोलि भोगौला, पर्सि भोगौला, यो धन सम्पत्तिले यो गरौँला त्यो गरौँला भनेर मैले भोलि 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 भन्दा भन्दै आज मेरो यस्तो समय आयो। कृपया हे यमराज, मलाई केही समय भए पनि देऊ, केही दिन भए पनि मलाई छुट्याइदियो, ताकि मैले कमाएको, जिन्दगी भर कमाएको धन सम्पत्ति केही भए पनि भोगेर जान पाऊँ। मलाई अलिकति भयो भने समय दिनु। यत्रो धन सम्पत्ति कमाए मैले, यत्रो धन सम्पत्ति कमाए। यमराजले भने, हे मूर्ख धनपति, त्यत्रो सम्झाउँदाखेरि पनि यमराजलाई धन सम्पत्तिको लोभ देखाउने? तिमीले धन सम्पत्ति कमायो, तर जीवनमा सारा
चीज गुमायो। इष्ट मित्र गुमाए, साथी भाइ गुमाए, नाता कुटुम्ब सम्बन्ध गुमाए, धन सम्पत्ति मात्रै कमाए, अन्तत छोरा छोरी र आफ्नो श्रीमती पनि गुमाए, तर तिमीले धन सम्पत्ति कमाए। अब हुँदा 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 धन सम्पत्ति मात्र कमाउँदै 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 कमाउँदै, हे धनपति, हे मूर्ख, तिमीले आज आफ्नो जीवनै गुमाए, तर तिमी अझै भनिरहेका छौ मैले धन सम्पत्ति कमाए। कमाए होला, तिमीले धन सम्पत्ति खूब कमाए होला, तर याद गर धन सम्पत्ति कमाए तर तिमीले आफ्नो जीवनै गुमाए। सक्यो तिम्रो जीवन। जब तिमीले अब जिउँछु भनेर तिमीले चाहिँ जीवन जिउने थालनी के गरेको थियो, तिम्रो जीवनको अन्त्य भइसकेको रहेछ। तिमीले धन सम्पत्ति चाहिँ खूब कमाए, तर आज तिमीले आफैलाई गुमाए, आफैलाई गुमाए। हे मूर्ख धनपति, अब विलम्ब नगर, अब तिमीले जानुपर्छ। मेरो शासनमा धन सम्पत्तिको लेखाजोखा होइन, मेरो शासनमा मन सम्पत्तिको लेखाजोखा। तिमीले त सारा मनहरू गुमाए, साथी भाइ, इष्ट मित्र, नाता कुटुम्ब सम्बन्ध, परिवार, सबैको मन सम्पत्ति गुमाए, तर तिमी धन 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 भन्दा भन्दै आखिर देख्यौ त यमराजको सामुन्नेमा निधन भइरहेको छ। यमराजको सामुन्नेमा तिमी निधन भएको छ। भएन बा, धनपतिलाई त फसाद पर्यो। त्यसपछि धनपतिले के भने त भन्दाखेरि, अब मैले जानै पर्छ भने यत्रो मेहनत गरेर कमाएको मेरो नाता कुटुम्ब इष्ट मित्र परिवार सब गुमाएर कमाएको यो धन सम्पत्ति हैन, म अब यमराजसँग जानै पर्छ भने मैले कमाएको यो सम्पत्ति सारा चीज मैले लानै पर्छ। धनपतिको शर्त कस्तो, यदि म यमराजसँग जानै पर्छ भने मैले यो सारा सम्पत्ति भोग्नको निमित्त लानै पर्छ। त्यसपछि यमराज गललल हाँसे, धनपतिको मूर्खतामा गललल हाँसे। किन हाँसे? हे मूर्ख धनपति, हे मूर्ख धनपति, जुन लोकमा तिमी जाँदैछौ त्यो लोकमा यो धन सम्पत्ति कुनै धुलो जतिको पनि मूल्य छैन। यो धन सम्पत्ति धुलो जतिको पनि मूल्य छैन। र अर्को कुरा, जब तिमीले आफ्नो जीवन भर धारण गरेको यही शरीर त तिमीले छोडेर जानुपर्छ भने तिमीले कमाएको त धन सम्पत्ति लानै पर्छ भनेर तिमीले आफ्नो मूर्खता प्रदर्शन गरिरहेका छौ। हे धनपति, तिमीले आफ्नो मूर्खता प्रदर्शन गरिरहेका छौ। अब तिमीले यो शरीर त त्यागेर जानुपर्छ भने यो धन सम्पत्तिको के कुरा? हे मूर्ख धनपति, तिमी मृत्यु राजको सामान्य भएर पनि अहिलेसम्म पनि धन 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 देखेनौ तिमी कति निधन भएको। अब त तिमी निधनको यात्रामा छौ त तिमी किन धनको पछि लागिरहेका छौ? यमराजले त्यसो भन्दै गर्दाखेरि अब धनपतिलाई फसाद भएन? फसाद भएन? धनपतिले भने,
यत्रो जीवनमा दिन रात पसिना बगाएर मैले कमाएको यत्रो धन सम्पत्ति मैले छोडेर जानुपर्छ भने के म अब खाली नै जानु त? यमराजले भने, भन्न त भनिन्छ मान्छेहरू जाने बेलामा खाली नै गइन्छ, तर वास्तवमा मान्छेहरू हेर्दाखेरि खाली गए तापनि उसले लिएर पनि जान्छ। त्यसो भए म यो धन सम्पत्ति लिएर जान्छु भनेर धनपत्ति फेरि कराउन थाले। त यमराजले भने, जो मान्छे यो लोकबाट परलोकमा जान्छ तिनीहरूले धन सम्पत्तिलाई छोडेर मन सम्पत्ति मात्र लिएर जाने। किन त भन्दाखेरि त्यो लोकमा धन सम्पत्तिको लेखाजोखा होइन, मन सम्पत्तिको लेखाजोखा हुन्छ। धन सम्पत्तिलाई तौलिँदैन, त्यहाँ मन सम्पत्तिलाई तौलिन्छ। त्यहाँ धनपतिको कुनै अर्थ हुँदैन, त्यहाँ मनपतिको अर्थ मात्रै हुन्छ। किन त भन्दाखेरि धन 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 भन्दा त निधन भइसक्यो नि। आखिर यो संसारबाट लोकबाट परलोक जाने त धन त जाँदैन त, मन मात्रै जाने हो। त त्यहाँ लेखाजोखा मनकै मात्रै हुन्छ। त कोही मान्छे हेर्दाखेरि खाली नै गए तापनि उसले आफूले गरिरहेको कर्म, जुन कर्म उसको मनद्वारा, मनले उसले चेतनाद्वारा गरिरहेको हुन्छ, त्यही कर्म मात्रै उसले लिएर जाने हो। त्यसैले परलोकमा तिमीसँग कति धन छ, तिमीसँग कति सम्पत्ति छ, त्यसको लेखाजोखा हुँदैन। तिमीसँग मन सम्पत्ति कतिको छ, तिम्रो मन कस्तो छ, तिम्रो मनको स्थान कस्तो छ, त्यसको मात्रै लेखाजोखा हुन्छ। हे मूर्ख धनपति, तिमी धनको धनी भए पनि मनको चाहिँ असाध्यै गरिब रहेका छौ। धनको धनी भए पनि मनको त गरिब रहेका छौ। अब तिमी जुन लोकमा जान्छौ त्यहाँ धनको होइन मनको स्थान हुन्छ। जब तिमीसँग धनै छैन, मनै छैन त हाय तिम्रो अब अवस्था कस्तो हुन्छ। कति मूर्ख यी मान्छेहरू जसले धनको पछि लाग्दै लाग्दै, धनको पछि दगुर्दै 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 उसको धनको दौड आखिरमा निधनमा टुङ्गिन्छ। धन धन भन्दै दगुर्ने, तर निधनमा उसको टुङ्गी। जब निधनमा ऊ पुग्छ तब उसले कमाएको त्यो धनलाई भोग्नको निमित्त उसले भोगेर उसले जीवन जिउन खोज्छ। जब उसले जीवन सुरु गर्न खोज्छ, चाहना गर्छ, तब उसले जीवन टुङ्ग्याइसकेको हुन्छ। जीवन जिउने सारा बाधाहरू बन्द भइसकेको हुन्छ। जब उसले जीवनको यात्रा थालनी गर्न चाहन्छ तब जीवनको बाधाहरू बन्द भइसकेको हुन्छ। कस्ता मान्छेको धनको पछाडि लागेर जीवनको यात्रा, जीवनको बाटो निधनमा टुङ्ग्याएर जीवन जिउने यात्रा थालनी गर्ने, आरम्भ गर्ने समयमा जीवनका सारा बाधाहरू बन्द भइसकेको हुन्छ। त्यसैले पाँचको बासिकाहरू, तपाईँ पनि यो धन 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 भन्दै निधनतिर त दौडिरहेको छैन। कतै तपाईँले जीवन अब त जिउँछु भन्दै गर्दाखेरि जीवन जिउने सारा बाटाहरू त बन्द भइसकेको छैन। याद गर्नुहोस्, होस गर्नुहोस्, समय छँदै तपाईले जति सुकै कमाएको धन सम्पत्ति होस्, त्यो धन सम्पत्तिले एक सेकेन्ड समय पनि किन्न सक्दैन। समय बडा मूल्यवान छ। समय छँदै तपाईले मन सम्पत्ति कमाइहाल्नुहोस्, के ठेगान
यो हाम्रो जीवनमा भएको समय आज हो कि भोलि हो, कुन बेला टुङ्गिन्छ टुङ्गिन्छ। तपाईसँग 1 सेकेन्ड भए पनि त्यो मूल्यवान छ। जति धन सम्पत्ति तपाईले कमाउनु भयो त्यो 1 सेकेन्ड पनि तपाईले किन्न सक्नुहुन्न। त्यसैले धन सम्पत्ति मूल्यवान होइन, तपाईको चाहिँ यो समय जुन छ साह्रै मूल्यवान छ। यसलाई मनोसम्पत्ति कमाउनेमा लगाइहाल्नुस् समय छँदै है। नत्र भने निधनमा पुग्दाखेरि अब त म धन सम्पत्ति सबै छोडेर जाने रहेछ, अब त मन सम्पत्ति कमाउनु पर्यो भनेर जब तपाईले मन सम्पत्तिको लागि जीवन जिउन खोज्दाखेरि सारा पाताहरू चाहिँ बन्द भइसकेको भए अनि के गर्नुहुन्छ? यमराज तपाईको सामुन्ने खडा छ, सारा धन सम्पत्तिहरू छोडेर गए, सारा नाताहरू तोडेर गए त्यसले। अब यमराजसँग आफ्नो जीवन जोडेर जानुपर्छ। धन सम्पत्ति होइन, त्यहाँ त मन सम्पत्तिको मात्र स्थान छ रे। धन सम्पत्ति होइन, त्यहाँ मन सम्पत्ति मात्र लेखाको जोखा हुन्छ रे। धन सम्पत्तिको कुनै स्थान छैन, मन सम्पत्तिको मात्र स्थान छ रे। उनले मलाई अलिकति समय दियो भनेर समय मागिरहेको छ, तर यमराज मृत्युराजले तपाईलाई 1 सेकेन्ड पनि थपिदिए, 1 सेकेन्ड समय पनि तपाईले थपिदिए। त्यसैले भाषाको भाषिकाहरू जानु त पर्छ, सबै जानु पर्छ। यमराज मृत्युराज कुन बेला तपाईको सामुन्ने टुप्लुक्क अगाडि हिँड जाम मसँग भन्न आउने कुन बेला हो त्यो थाहा नै छैन। तर अहिलेसम्म त भन्न आएको छैन। हो, यो समय भनेको जीवनमा साह्रै मूल्यवान। यो समयलाई धन सम्पत्तिको पछाडि होइन, अब मन सम्पत्तिको पछाडि पनि लगाउनुस्। त्यसको माने धन सम्पत्ति चाहिँदैन भनेको होइन, कमाउनुस्, सम्मा आजीविका गरेर कमाउनुस्, तर छोडेर जाने सम्पत्ति मात्रै कमाएर बस्ने कि लिएर जाने सम्पत्ति कमाएर जाने? तोडेर जाने सम्पत्ति मात्रै कमाएर बस्ने कि जोडेर जाने सम्पत्ति पनि कमाउने? यो धन सम्पत्ति सारा चीज त छोडेर जाने हो, तोडेर जाने हो। मन सम्पत्ति नै हो लिएर जाने, जोडेर जाने भनेको। अनि छोडेर जाने, तोडेर जाने यही सम्पत्तिमा मात्रै जीवन बिताएर अन्ततः निधन हुने हो। सारा चीज त यही छोडेर जाने हो। यसकै पछि मात्र लागेर तपाईले जीवन बिताउनु भयो भने, यो समय खेर फाल्नु भयो भने आखिरमा हातमा लाग्यो सुन्ने, हात्ती आयो फुस्स भने जस्तो जीवनमा यो गरे त्यो गरे, यहाँ गए त्यहाँ गए, यस्तो गरे उस्तो गरे, जस्तो सुकै गरे पनि आखिरमा मृत्युराजको सामुन्ने पर्ने पर्छ। त मृत्युराजले त यो गरे त्यो गरे, कसलाई के को थाहा छ? उसले के लेखाजोखा राख्दैन। तिम्रो मन कस्तो छ त्यो मात्रै हेर्ने हो। न तिम्रो रूप हेर्छ, न तिम्रो जात हेर्छ, न तिम्रो पाट हेर्छ, न तिम्रो धन हेर्छ, न तिम्रो सम्पत्ति हेर्छ, न तिम्रो घर हेर्छ, न तिम्रो बंगला हेर्छ। उसलाई त मनसँग मात्रै उसको सम्बन्ध छ। मन सेतो छ कि मन कालो छ, मन सम्पत्ति कति छ, त्यो अनुसार उसले तपाईलाई जहाँ लानुपर्ने हो, जसरी व्यवस्था गर्नुपर्ने हो व्यवस्था गरिहाल्छ। त्यसैले उपासकहरू छोडेर जाने सम्पत्तिमा मात्रै जीवन बिताएर जीवनै जिउन बिर्सेर धन धन भन्दै निधनतिर दगुरिरहेको छौ कि भनेर होस गर्नुस्, सजग हुनुस्। लाने भनेको त मन सम्पत्ति हो। मैले जीवनमा मन सम्पत्ति कति कमाएँ, त्यो मन सम्पत्ति भनेको के हो भन्थे? मन सम्पत्ति तपाईले त भन्नुभएछ। धन सम्पत्ति पो थाहा छ त हामीलाई, गाडी बंगला घर हिरा मोती जवाहरलाल, यो चीज त थाहा छ। मन सम्पत्ति भनेको चीज के हो थाहा हुनेलाई त थाहा छ। तपाईले आफूले कमाइरहेको त्यही सम्पत्तिबाट कसैको हित उपकार गर्नुको निमित्त त्यो सम्पत्ति त्याग गरिरहनु भएको छ, दान गरिरहनु भएको छ भने त्यही तपाईको मन सम्पत्ति हो। किन त भन्दाखेरि मनमा श्रद्धा आस्था विश्वास राखेर परहित उपकारको उद्धारको निमित्त त्यस्तो कुशल चेतना राखेर तपाईले चाहिँ आफूसँग भएको त्यो धन सम्पत्ति संसार उद्धारको लागि तपाईले त्याग गरिरहनु भएको छ
त्यो मनद्वारा नै हो, मन नभएको भए त्यसो त्याग्नै सकिँदैन हो। त्यो कार्यबाट प्राप्त हुने जुन सम्पत्ति छ नि त्यसले मन सम्पत्ति भन्छ। यो शरीर जो छ, यो शरीर एक दिन कुहिएर जाने, एक दिन चाहिँ जीर्ण भएर जाने, एक दिन मरेर जाने, यो जुन यो शरीर छ, यो शरीरबाट पनि कसैको अरूको हित सुखको लागि यो शरीरबाट केही न केही उपकार गर्ने कुशल चेतना राखेर, मंगल चेतना राखेर त्यो पनि के हो त? मनोसम्पत्ति हो। र आफूसँग जुन समय छ, यो समय, यो आयुलाई जीवनमा भएका नराम्रा कसिङ्गरहरूलाई हटाएर जीवनलाई परिशुद्ध गर्नको निमित्त जुन साधना गरिन्छ, जुन ध्यान भावना गरिन्छ, त्यसबाट पनि तपाईले मनोसम्पत्ति कमाउने हो। त्यसले आयु छ, समय छँदा छँदै तपाईको जीवनलाई शुद्ध पार्ने, पवित्र पार्ने, हैन? तपाईको जीवनमा भएका क्लेशहरूलाई निर्मूल पार्ने, लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या उद्धच कुकुच्च जसले तपाईको जीवनलाई अन्धकार बनाउँछ, यस्ता चीजहरू गर्ने गराउने जुन कार्यबाट पनि मनोसम्पत्ति कमाइन्छ। क्या हो उपासकहरू? हो, जाने बेलामा लिएर जाने भनेको यही सम्पत्ति मात्रै हो, अरु त सबै छोडेर जाने हो, तोडेर जाने हो। हेमराजले भने जब आफ्नो शरीर त छोडेर जानुपर्छ भने तिमीले यो शरीरले कमाएको धन सम्पत्ति म त लिएर जान्छु भनेर कराउँछ। ए मूर्ख धनपति, तिमी त धनको धनी त भयो तर मनको साह्रै गरिब भयो। जुन लोकमा जाँदैछौ नि त्यहाँ धनको कुनै स्थान छैन, त्यहाँ मनकै स्थान छ। त्यहाँ धनको कुनै लेखाजोखा हुँदैन, त्यहाँ मनको मात्र लेखाजोखा हुन्छ। जाउँ हिँड भनेर झ्याप्प समाएर यमराजले त्यो धनपतिलाई लिएर गए। अझै पनि त्यो धनपति मेरो धन, मेरो धन, मैले यति कमाए, मैले उति कमाए, यो घर बंगला, यो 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 धन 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 भन्दै छ। निधन भइरहेको छ, अझै धन छ, निधन भइरहेको छ, अझै धन छ। यो धनको नशा चढेपछि नि न साथी भन्छ, न मित्र भन्छ, न आफन्त भन्छ, नाता भन्छ, न सम्बन्ध भन्छ, न परिवार भन्छ, न जान भन्छ। यो धनले त सारा कमाउँछ तर संसारमा जति पनि नाताहरू छ सबै गुमाउँछ। तपाई पनि धन कमाउँदै नाता त गुमाउँदै त हुनुहुन्न नि। धनको धनी त भयो होला तर मनको गरिब भयो भने त फसाद छ नि तपाईको। अन्तत सारा दुनियाँले तपाईलाई धनको हिसाबले मानिदैन, तपाईको मनकै हिसाबले मान्छ। जो मान्छे धनको पुजारी हुन्छ त्यो मान्छे त अन्तमा के हुन्छ? मृत्युराजको सामुन्ने आँसु बगाएर उसले चाहिँ जीवनको भिख माग्नु पर्ने हुन्छ। तर त्यो उसको भिख मागेको त्यो भिखको कटौरामा एउटा केस पनि मृत्युराजले हाल्दैन। जीवनको भिखारी बन्नुपर्ने हुन्छ। तर मनोसम्पत्ति भएका मान्छेहरू मृत्युराजले पनि सम्मान गरेर लान्छ, किन त भन्दाखेरि उसको स्थान ठुलै छ। उपासकहरू आखिरमा त्यो धनपतिले जिन्दगी भर कमाए धन सम्पत्ति तर सारा चीज गुमाए, अन्तत खाली हात गए। जहाँ उसको जन्म भयो यहाँ ऊ दरिद्र भएर जन्मे, कुरूप भएर जन्मे, मानसिकता पनि दरिद्र भएर ऊ जन्मिनु पर्यो। आखिर त उसको जीवन मूल्यहीन भयो, मूल्यहीन भयो। यस्तै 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 मान्छेहरूको धन सम्पत्तिको पछाडि लागेर के कस्ता हरकतहरू गर्छन्। मानव भए पनि दानवको व्यवहार गर्छन्, मनुष्य भए पनि पशुत्वमा पुर्याइदिन्छ यो धन सम्पत्तिले। अलिकति हामीले यसलाई जानेन भने
धन सम्पत्ति कमाउँदै गर्दाखेरि त्यो धन सम्पत्तिमा मन सम्पत्ति पनि भएन भने तपाईको त्यो धन सम्पत्तिले मानवलाई दानव बनाइदिन्छ, मनुष्यलाई पशु बनाइदिन्छ। यदि तपाईले धन सम्पत्ति बरु थोरै कमाउनुस् तर त्यो धन सम्पत्तिमा मन सम्पत्ति पनि जोड्दै लानु भयो भने त्यो थोरै धन सम्पत्तिले पनि तपाईलाई राजा बनाउँछ, राजा। जीवन जिउने त्यो मार्ग प्रशस्त गर्छ, जीवन जिउने मार्ग प्रशस्त गर्छ। यो लोकमा मात्र होइन, परलोकमा पनि सुख र शान्ति दिन्छ उपासक उपासिकाहरू। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूले धन सम्पत्ति पनि कमाउनुस्, साथसाथै मन सम्पत्ति पनि कमाउनुस्। यो धन सम्पत्ति र मन सम्पत्ति दुईटा रटका पाङ्राहरू समान भयो भने तपाईको जीवनको रट सलल गुलुल अगाडि बढ्छ, यो लोकमा र परलोकमा पनि, यो लोक र परलोकमा पनि। त्यसैले भगवान बुद्धले पनि हामीलाई सिकाउनु भएको छ कि हे उपासक उपासिकाहरू, धन सम्पत्तिको साथसाथै मन सम्पत्ति पनि कमाउन सिक, ताकि यो लोकबाट परलोक जाँदाखेरि हाय मैले जीवन जिउन जानिन भनेर पश्चाताप गर्न नपरोस्। भगवान बुद्धले हामीलाई त्यही सिकाउनु भएको छ, जीवनको पश्चातापबाट जोगाउनु भएको छ। त्यसैले उपासक उपासिकाहरू, हामी निधनको यात्रामा छौँ। त्यसैले धनै धन भनेर मात्रै नहिर मन पनि कमाउन सिक भन्दै आजको देशना मैले यही टुङ्ग्याउन चाहे। भवतु सब मङ्गलङ। र अन्तमा पुण्यानुमोदन चाहे उपासक उपासिकाहरू है। र आज पुण्यानुमोदन गर्नुको लागि आज 20 गते होइन, 21 गतेको हो के अरे। ल त अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। तपाईले त्रिरत्नको अनुभवले जीवनमा धन सम्पत्ति पनि कमाउन सकोस्। धन सम्पत्ति कमाउँदै गर्दाखेरि मन सम्पत्तिबाट कहिले पनि अलग नभएको धन सम्पत्ति कमाउन सकोस्। मन सम्पत्तिबाट अलग भएको धन सम्पत्ति जब तपाईले कमाउनुहुन्छ तब त्यो धन सम्पत्ति तपाईको जीवनमा कालो सर्प भएर आउँछ। सर्पलाई जतिसुकै दुध खुवाएर पिलाए पनि त्यो सर्पले एक दिन दस्छ नै। त्यसैले मन सम्पत्तिबाट अलग भएको धन सम्पत्ति त्यो अनैतिक धन सम्पत्ति भन्छ। त्यसले नैतिक धन सम्पत्ति भनेको मन सम्पत्तिसँग जोडिएको धन सम्पत्ति। मन सम्पत्तिबाट अलग भएको सम्पत्ति भनेको अनैतिक सम्पत्ति जसले तपाईको जीवनमा काल सर्पको रूप लिएर तपाईको जीवनलाई नै एक दिन दसेर सखाप तुल्याइदिन्छ। हाय मैले जीवन जिउन जानेन भन्दै गर्दाखेरि पनि मृत्युराजले तपाईलाई छोड्दैन। लुट्टु ल्यायनी भन्छ नि नेवारी भाषाबाट। अब लुट्टु ल्यायनी भनेको नेपाली भाषा र किस्साएर लान्छ भने जस्तै हो। तपाईको आँसुले त्यो यमराजको मन पक्लिँदैन। तपाईको चाहिँ चित्कारले त्यो यमराजको त्यो मन के हुनेवालामा छैन, तपाईलाई किस्साएर लान्छ, किस्सारेर हो। त्यसैले स्वागत गर्दै हैन आदर गौरवका साथ चाहिँ यो लोकबाट परलोक जाने हो भने अब लोकबाट परलोकको मात्र के कुरा, यही लोकमा पनि तपाईलाई चाहिँ मान सम्मान गर्छन् धन सम्पत्ति र वन सम्पत्ति भएको मान्छेहरूले। के धनको मन डासा भाग खुसी भन्छ नि त, के फरक भयो धन भएर के भने। त्यसैले धनको धनी मात्रै होइन मनको धनी पनि हुनुपर्छ। बरु धनको धनी नभए पनि मनको धनी चाहिँ हुनुपर्छ भन्छन् क्या। ल त उपासक उपासिकाहरू, तपाईहरू पनि मनको धनी हुन पनि सिक्नुहोस्। धनको धनी हुनको निमित्त त कति जीवन हामीले बिताएर आए खोइ त धनको धनी भएकै होइन, अहिले पनि धनकै पछाडि लाग्दा लाग्दा निधनै भएको छ। यस्ता धनको पछाडि त कयौं कल्प युग बिताएर आइसके। अब एकचोटि मनको पछि लाग्ने हो कि मन सम्पत्ति पो कमाउने हो कि यसो विचार गर्नुहोस् उपासक उपासिकाहरू। हस् त आजको लागि यति नै। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महास्थित भन्ने लगायत श्रद्धेय गुरुवर स्यादव उपनिधि वंश लगायत सम्पूर्ण गुरुजन तथा
देवताहरू, सत्व प्राणीहरू, अमनुष्यहरू, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भन्दै आशिका गर्दै पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गल। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता मे सम्पतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता मे सम्पतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता मे सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।